याकुब श्रृङ्खला कथा दुई ऐसाबले आफ्नो ज्येष्ठ अधिकार बेचिदिए उत्पत्ति पच्चिस अध्यायको तेइसदेखि चौतिस जब याकुब र इसाब ठुलो हुन्छन् तब यो सत्य कथाको घटना हुन्छ यो सत्य कथाले इसाब र याकुबको व्यक्तित्वमा भएको भिन्नताको साथसाथै उनीहरू बिचको प्राथमिकताको भिन्नतालाई पनि देखाउँछ यस कथाको प्रभावकारितालाई सही तरिकाले बुझ्नका लागि सर्वप्रथम जन्म अधिकार वा ज्येष्ठ अधिकारको बारेमा बुझ्नु आवश्यक छ जन्म अधिकारले जेठो छोरालाई उत्तराधिकारको दोब्बर भागको साथसाथै आफ्नो आमाको हेरचाह गर्ने जिम्मेवारी पनि पाउँछ इसाकका दुईजना छोराहरू भएकोले उनको सम्पत्तिलाई तीन भागमा बाँड्नुपर्ने हुन्थ्यो पहिलो जन्मिने जेठोले दोब्बर भाग पाउँथ्यो अर्कोले चाहिँ एक भाग पाउँथ्यो यस एस घटनाले एसाबको परिवारलाई त्यसपछि देखि एदोम भन्न थालियो भनेर बताउँछ यो सत्य कथा यसरी सुरु हुन्छ एक दिन याकुबले भाँडोमा सुप पकाइरहेका थिए एसाब मैदानबाट सिकार गरेर आए उनी भोकले कमजोर भएका थिए त्यसैले एसाबले यसो भने मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ मलाई भोकले भाउन्न छुटेको छ यसै कारण उनलाई एदम भनियो तर याकुबले यसो भने पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस् एसाबले भने म त मर्नै आँटे अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम तर याकुबले भने पहिले शपथ खाएर मलाई भन्नुहोस् तब एसाबले आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेच्न शपथ खाए त्यसपछि याकुबले एसाबलाई रोटी र केही दालको झोल दिए खानपान गरेर एसाब आफ्नो बाटो लागे यसरी एसाबले ज्येष्ठ अधिकार प्रतिको मोह आफ्नो लागि केही नभएको भनेर प्रदर्शन गरे याकुब श्रृङ्खला कथा दुई एसाबले आफ्नो ज्येष्ठ अधिकार बेचिदिए उत्पत्ति पच्चीस अध्याय को तेईस देखि 34